Sunny. Why then? What you like, and Moneda? The jungle go bottom. I'm good, not you. Can I go to dinner? You can like it. बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरुको निम्ति हुनेछ आज दौदको शहरमा तिम्रो निम्ति एक जना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ आज परमेश्वरले है परमेश्वरको हामीले गाना गाउँदै लान्दाखेरि चाहिँ आनन्द र शान्तिको कुराहरू है महसुस भएको मलाई भित्रो लाग्दछ है भित्रो हृदयदेखि नै त्यो कुराहरू लाग्दछ भित्र आनन्द र शान्तिको कुराहरू आउँदछ भन्ने कुरो मैले अनुभव गर्न सकेको छु अनि यो एउटा गीत गाना छ है हरेक पात Yeah.
सिनहरूमा खानपिनको कुराहरू ममा लजको कुराहरू आयो। त्यो जग्गामा जाँदा फेरि धेरै कुराहरू सगुनहरू लिन पर्थ्यो अनि त्यो लिइसकेपछि बिचमा है अलपत्र पनि भइपठाइन्थ्यो। त्यसकारणले गर्दा मानिसको जीवनमा धेरै कष्ट त्यो दिन आएको हुँदो रहेछ। अनि त्यस प्रकारले जिउँदै जाँदाखेरि एक दिन म रानीपुलको स्ट्यान्ड तपाईँहरू सबले चिन्नुहुन्छ त्यो ठाउँबाट है मेरो सामनेमा यहाँ पुसै आजनीय पुसै हुनुहुन्छ उहाँले देख्नु भएको रहेछ। मलाई त थाहा थिएन म लडेर चाहिँ तल खोलामा पुगेको मातेर लडेर चाहिँ खोलामा पुगेको उहाँले देख्नु भएको थियो। उहाँले चाहिँ गएर पुलिसलाई पनि भन्नुभएछ पुलिस आउँदा त म रोडमा आइसकेको थिएँ तर आज यसरी त्यो कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूको समक्षमा उभिएर येशू ख्रीष्टको एउटा गवाहीको पात्र बनिनु थिएछ। उनै जिउँदो परमेश्वरलाई धन्यवाद अनि यो मेरो सुरु गर्दै जाँदाखेरि पहिलो सुरु हामीले फेरिरहेको साहसलाई तपाईँले एकताल धन्यवाद दिनुहोस्। तपाईँ र मैले फेरिरहेको साहस कहाँबाट आउँदैछ होला कसैले देख्न सकेको छैन तर साहस छ अनि हाम्रो जीवन छ। तपाईँ अनि मेरो माझमा हामीले जिइरहेको जीवन कुन प्रकारको शैलीमा हामीले जिउँदैछौँ अनि त्यस्तै प्रकारले मैले त्यसरी आफ्नो जीवनहरू बिताउँदै थिएँ। त्यो समयमा मेरो नानी तिनजना हो मेरो छोरीहरू है बिचको छोरी चाहिँ मेरो खसेको थियो। त्यो समयमा चाहिँ म त्यस्तो कारण नभए अनि धेरै प्रकारले विभिन्न लतहरूमा फसेर बाटोतिर सुतिहिँड्ने नालीतिर लडिने मान्छे थिए तर आज तपाईँको सामनामा येशु ख्रीष्टको एउटा गवाहीको पात्र बनेर आइपुगेको छु। म उनै तपाईँहरूकै छोरा तपाईँहरूकै गाउँको भाइ दाजु है तपाईँहरू सबले मलाई चिन्नुहुन्छ म सुरेन राई अनि एकदमै समयमा डरलाग्दो शाहरुख खान जस्तै थिएँ म तर मत्तुको है लातमा पसेर तर परमेश्वरको उपस्थितिले गर्दा म रिएक्सन कहीँ जानु परेन। प्रभु नै मेरो सबै कुरो बनिदिनु भयो। यस कारणले गर्दा मैले तपाईँलाई भन्नु चाहेको चाहिँ तपाईँ र मलाई सृष्टि गर्नु नि ईश्वरीय प्रेम ईश्वरले गर्नुभएको प्रेम चाहिँ आनन्दको प्रेम छ अनि ईश्वरले गर्नुभएको प्रेम चाहिँ निष्कुट प्रेम निस्वार्थको प्रेम छ। त्यो प्रेम आज हामी मानवले गरेको चाहिँ स्वार्थको प्रेम छ। कसैले मलाई केही दियो भने मात्रै म त्यसलाई प्रेम गर्छु। आज विक्रम भाइले मलाई बोलाउनु भयो भने मात्रै म पनि उसलाई बोलाउँछु भन्ने हाम्रोमा मानव स्वार्थको प्रेम छ तर ईश्वरीय प्रेम चाहिँ निस्वार्थको प्रेम छ। तपाईँ र मैले प्रेम नगरे तापनि उहाँले प्रेम गर्नुहुन्छ। त्यस कारण आज परमेश्वरको प्रेम चाहिँ तपाईँको समक्षमा बाँड्नलाई म यहाँ अगाडि तपाईँको माझमा उभिएको छु। प्रचार गर भन्ने कुरा आज सुसमाचार प्रचार गर्दै हामी तपाईँको माझमा यसरी आएका छौँ। स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा हामी तपाईँलाई एक मन एक चित्त भई तपाईँलाई धन्यवाद टक्राउँदछौँ। आजको रात यसरी हाम्रो पास्टर विक्रम मदेको परिवारमा हामी तपाईँलाई महिमा दिन अनि तपाईँसँग सङ्गति गर्न एकत्र भएका छौँ। हाम्रो आफन्त प्रियजन अनि गाउँका हाम्रा मण्डली परिवार एक मन एक चित्त भई तपाईँको पवित्र चरण आउँदछौँ। धन्यवाद होस् धन्यवाद हामीलाई टाढा नजिकबाट तपाईँले हामीलाई सुरक्षित ल्याउनु भएको छ। धन्यवाद प्रभु मित्र अनि मेरो आफन्तहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी तपाईँहरूले मैले निमन्त्रणा दिएको थिएँ र तपाईँहरू एकदमै त्यो निमन्त्रणालाई स्वीकार दिनुभयो र धेरै धेरै परमेश्वरलाई धन्यवाद दिएको होस् र साँच्चै नै हाम्रो गाउँघरमा शान्ति एकता प्रेम सदा सर्वदा छाएको छ। आमेन। र यो केक छ काटेको छ यो सबैले खाएर जानुपर्छ तर यो केक चाहिँ खाना खाएर मात्रै हामी बाँड्नेछौँ र ह्याप्पी न्यु इयर सबैलाई सोटी ह्याप्पी न्यु इयर छ तपाईँलाई र मेरी क्रिसमस सबैलाई।
अब हामी खाना पनि जाने छ र खानाको लागि प्रार्थना आदरणीय आशा फुपुले गरिदिनु हुनेछ र सम्पूर्ण मण्डलीले खाने छ। सम्पूर्ण यहाँनिर इष्ट इष्ट मिष्टहरू आउनु भएको छ, सोल्टीहरू आउनु भएको छ, सबैले खाएर गइदिनुहोस् भनी मेरोबाट नम्र रिक्वेस्ट छ। हुन्छ र यसमा फेरि पनि म आज पुसाईलाई दिन चाहन्छु। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना म आफै गराउनेछु। पिता पुत्र परमात्मा भेट पर्नेछौँ।